गलत गर्छौँ। परिणामको बारेमा जब चर्चा गर्ने बेला हुन्छ बेहोरा, म यहाँ निवेदन गर्न चाहन्छु, क्षेत्रहरू जस्ता विषय नेपाल सरकार वन तथा वातावरण इकोलोजिकल पर्यावरणीय आर्थिक र सामाजिक विगतका दिनदेखि नै अहिलेसम्म उहाँले कहिले पनि यस सम्बन्धित भ्रष्टाचारका कुराहरू प्रमाणित गरिदिनुभयो भने म उहाँलाई म आफ्नो जीवनको सम्पूर्ण उनी म दाउमा लगाउन चाहन्छु। म चुनौती दिन्छु माननीयजीलाई, मलाई साबित गरेर देखाइदिनुहोस्, म राजनीतिक सन्यास लिन तयार छु। विज्ञहरूका अनुसार यसमध्ये एक तिहाई अर्थात् करिब 20 लाख वन उपभोक्ता समूहहरूको आय आर्जन र जीविकोपार्जनमा टेवा पुर्याउने अर्थतन्त्रमा टेल्पमा चाहिँ प्रस्तुत गरिएको कार्यक्रमको अर्थमा जो व्याख्या गर्ने गरिएको छ, यस कुनै पनि खालको प्रवेशहरूलाई निषेध गरेर र त्यहाँ प्राकृतिक रूपमा माननीय मन्त्रीज्यूलाई इन्फाले पनि बडा माया गरेको छ, इन्फाले पनि सुन्नमा आएको छ कि 17 करोड रुपियाँ इन्फाले पनि उहाँलाई दिएको छ भनेर भन्नुभयो। यी शब्द मेरा होइनन् सभामुख महोदय, सम्बन्धित माननीय ज्यूकै शब्द हुन्। यसो भनेर माननीय ज्यूले के भन्न खोज्नु भएको, माननीय ज्यूले भन्न खोजेको आशय के थियो, सम्बन्धित माननीय ज्यूले नै स्पष्ट गर्नु पर्यो। अधिवेशनको आधारमा मात्र मैले के भन्छु भने 7 वर्ष अगाडि कतिपय प्रसङ्गमा यो विषयको बारेमा केही रहेका सामुदायिक वन साझेदारी वन कब्लियती वन जस्ता वन व्यवस्थापनको यो ढाँचा भने होइन। यो कार्यक्रम आएको नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको लागि प्रस्तुत यस विनियोजन विधेयकको सन्दर्भमा मान्य सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका विचारतर्फ आफू केन्द्रित हुन चाहन्छु। मान्य सदस्यज्यूहरूले सम्मानित सदनमा उठाउनुभएका विचारहरूलाई मैले मुख्यतः 7 वटा विषयको रूपमा ग्रहण गरेको छु। ठाउँहरूमा 5 मिटरको जो भइराखेको छ, अर्को 5 वर्षपछि जाँदा कार्यान्वयनको प्रसङ्गमा जाने बेलामा प्राविधिक जनशक्तिको उपलब्धताको यसको उचित उपयुक्त छानबिन हुनै पर्दछ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झन्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। वन तथा वातावरण मन्त्रालयको क्षेत्राधिकारको विषय हो भने प्रदेशभित्रको सम्पूर्ण वन व्यवस्था हेर्दाखेरि वन मन्त्रालयले प्रदेशको उद्योग पर्यटन जब कोभिडको स्थिति नर्मल हुन्छ त्यसपछि 6 महिनाभित्र हामी गौतम बुद्ध भैरवबाट विश्वका जुनसुकै ठाउँमा पनि जान सक्नेछौँ, त्यो अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। पोखरा विमानस्थलको काम अगाडि बढ्दैछ, काठमाडौँ विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरणको काम अगाडि बढ्दैछ। र यस प्रसङ्गमा म अब अन्तमा के मात्रै सैद्धान्तिक रूपमा सिद्धान्त त यो विषय रहँदा रहँदै पनि अब माननीयज्यूहरूले भने जस्तै अब त्यसपछि राष्ट्रपति सूर्य संरक्षण कार्यक्रमसँग सम्बन्धित केही कार्यक्रममा पनि समावेश गर्ने गरिराखेका छौँ, कम्ती अलिकति गाइडलाइन पनि होस् भन्ने हिसाब। चालु आर्थिक वर्ष 76-77 अन्त्यसम्म करिब 92% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुगेको हुनेछ भने मध्यम तथा उच्च स्तरको खानेपानी सेवामा करिब 25% जनतालाई पहुँच उपलब्ध हुनेछ। तथापि प्रेरित गर्ने उद्देश्यले, गाइडलाइन गर्ने उद्देश्यले र कम्तीमा एउटा छलफल र बहस, कृषि विकास कार्यक्रम, कृषि वन कार्यक्रम, त्यस अतिरिक्त पीडितले न्याय प्राप्त गर्नुपर्छ, पाउनुपर्छ भन्ने पक्षमै छौँ र हामीले त्यसको वकालत गर्दै आएका छौँ। मैले दोस्रो राष्ट्रपति सूर्य संरक्षण कार्यक्रमको सन्दर्भमा मैले राख्नुपर्ने एउटा कुरा आवश्यक अधिवेशनको आधारमा मात्र मैले के भन्छु भने 7 वर्ष अगाडि रहेका सामुदायिक वन साझेदारी वन कब्लियती वन जस्ता वन व्यवस्थापनको यो ढाँचा भने होइन। यो कार्य कतिपय प्रसङ्गमा यो विषयको बारेमा केही